प्रसारण का मुख्य मुख्य हाइलाइट्स हरूबाट शुक्रवार साँझ सम्म प्राप्त जानकारी अनुसार नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 17,445 पुग्यो भने मृत्यु हुनेको संख्या हालसम्म 40 पुग्यो। शुक्रवार नेपालको मौद्रिक नीति राष्ट्र बैंकद्वारा सार्वजनिक। सरकार र विश्व बैंक बीच 54 अर्ब रूपियाँ बराबरको सड़क सहयोग आयोजना सम्बन्धी सम्झौतामा शुक्रवार दिउँसो हस्ताक्षर। नेपाल सरकारद्वारा 2080 सालसम्ममा अन्तर्राष्ट्रिय सीमा सुरक्षामा नेपाली सेनालाई खटाउने कार्ययोजना तयार गरियो। अति विपन्न अवस्था भएर विदेशमा अल्पत्र परेका श्रमिकहरूलाई सरकारी खर्चमा स्वदेश फर्काइने सरकारको निर्णय। आज बस्ने भनिएको सत्तारूढ दल नेकपा स्थायी कमिटिको बैठक आइतबारसम्मका लागि स्थगित। काठमाडौँमा सञ्चालन हुने सार्वजनिक सवारीमा ई टिकेटिङ प्रयोगमा ल्याउने तयारी अन्तिम चरणमा पुग्यो। शुक्रबारबाट काठमाडौँका सड़कमा अधिकांश यातायात कम्पनीहरूले सार्वजनिक सवारी साधनहरूलाई सञ्चालनमा ल्याए। नेपाल सरकारद्वारा विभिन्न अन्तर्राष्ट्रिय उडान मार्फत शुक्रबार मात्रै झन्डै 1200 नेपालीलाई स्वदेश फर्काइँदै। सुनसरीमा प्रहरी र तस्कर समूह बीच गोली हानाहान, दुईजना घाइते। शुक्रबार साँझसम्म प्राप्त जानकारी अनुसार भारतमा कोरोना भाइरस संक्रमितको संख्या 10,05,000 नाग्यो भने मृत्यु हुनेको संख्या 25,622 पुग्यो। फेरि पनि चीनको सिन्जियाङ प्रान्तमा कोरोना संक्रमित भेटिए, 600 बढी उडान रद्द। अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 36,95,000 पुग्यो भने मृतकको संख्या 1,41,124 पुग्यो। र विश्वमा कोरोना भाइरस संक्रमित बढ्दै शुक्रबार साँझसम्म प्राप्त जानकारी अनुसार विश्वमा कोरोना संक्रमितको संख्या 1,39,71,000 नाग्यो भने 5,93,000 भन्दा बढीको मृत्यु। हवस् त, यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो एवान टेलिभिजनको विश्व हाइलाइट्स। फेरि अर्को ताजा विश्व हाइलाइट्स लिएर उपस्थित हुने नै छौ। तबसम्मको लागि बिदा दिनुहोस्, नमस्ते।